कुरा भइसकेका छ। धेरै लामो कुराकानी सुने मुड पनि सायद नहोला। मैले केही कुराहरू त म सुनाउन चाहन्छु। विक्रमसाथ कोइरालालाई अघि नै पनि साथीहरूले कुरा गर्न आइसकेका छ। एउटा महत्त्वपूर्ण विषय भनेर मैले देखा आज पनि बिहान एउटा टेलिभिजनमा मैले उहाँको बारेमा मलाई सोद्धाखेरि त्यही कुरा राखेका थिएँ कि एकपल्ट डाक्टर रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो। डाक्टर रामवरण यादव, डाक्टर शशाङ्क कोइराला र म यसै बसेर कुरा गर्दैथ्यौँ। माननीय महामन्त्रीजी, तपाईँको बुवा नेपालको असाध्यै ठुलो नेता बिपी कोइराला, नेपाली रहँदासम्म सबैले सम्झिरहन्छ। तर एउटा आयाम थियो, एउटा आयाममा बिपी कोइरालाले पनि प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो गिरिजाप्रसाद कोइरालासँग भन्ने मलाई लाग्छ। गिरिजाप्रसाद कोइराला जीवनमा पटक पटक पछाडिनु। मान्छेले अब गिरिजाप्रसाद कोइराला कहिले पनि उठ्नु नभनेदेखि गिरिजाप्रसाद कोइरालाको राजनीतिक जीवन समाप्त हो भनेदेखि मलाई पनि याद छ 4-5वटा बेग्ला बेग्लै बेलामा गिरिजाप्रसाद कोइराला अब सकिनु राजनीतिमा आएको भनेर लेख्ने मानिसहरू, लेखहरू, पत्र-पत्रिका, राष्ट्रिय पत्र-पत्रिका छापे। तर हरेक पटक गिरिजाप्रसाद कोइराला लड्नुभयो। तर ठुलो झारेर चरागिरी उठेर फेरि जस्तै सङ्घर्ष गर्नु र फेरि गर्नु। एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, पटक पटक जीवनको अन्तिममा पनि सबै कठिनाइका बावजुद मुलुकमा भाइ पछाडि बस्नु। भाइ तपाईँ दुईजना भाइहरू अरूले सुन्छ, तपाईँलाई हिजो लाग्यो पनि है। माओवादीलाई शान्ति प्रक्रियामा लगाउनुभयो। रगतको आहारमा देश थियो। र अघि नै पनि कुरा आइसकेका छ कि एउटा वैधानिक बाटोबाट उहाँले समाधान खोजी गर्नुभयो। माओवादीलाई शान्ति बाटोमा लिएर आएर संविधान सभा मार्फत संविधान सभाको निर्वाचन गरिसकेपछि फेरि माओवादी निकै ठुलो तागत आयो भनेर बट्यालिएर हिँडेपछि पनि फेरि माओवादीलाई ठिक ठाउँमा तल लगाएर मुलुकको राजनीतिक विकास दिन सक्नु। र उहाँलाई पटक पटक मान्छेले अब सक्यो, यहाँ पछि अब भयो भनेर। हामी 64 सालको निर्वाचनमा अहिले जति सानो सङ्ख्यामा छौँ, 64 सालमा त्यति नै सानो सङ्ख्यामा छौँ। तर गिरिजाप्रसाद कोइराला र अहिलेको परिस्थितिको भिन्नता के हो भने गिरिजाप्रसाद कोइराला रहँदासम्म कसैले पनि काङ्ग्रेस अब उठ्न सक्छ कि सक्दैन भनेर प्रश्न गरेन। काङ्ग्रेस प्रभावकारी हुन सकेन भनेर भनेन। यही सङ्ख्यामा हामी थियौँ। 601 को प्रतिनिधि सभामा हामी 112 जना थियौँ संविधान सभामा। त्यो हुँदाखेरि पनि गिरिजाप्रसाद कोइराला प्रेरण गर्नुभयो। हरेक मान्छे, काङ्ग्रेसको मान्छे, देशको मान्छेलाई माओवादी जतिसुकै ठुलो सङ्ख्यामा आएको होस्, हाम्रो गिरिजाप्रसाद कोइराला हुनुहुन्छ। गिरिजाप्रसाद कोइराला हुँदासम्म कसैले तलमाथि गर्न सक्दैन भने विश्वास थियो। त्यो विश्वास निरन्तर कार्यकर्ताहरूको बिचमा, विश्वास देशमा राख्न सक्ने र अन्ततः गिरिजाप्रसाद कोइराला हुँदासम्म कसैले हाम्रो बिगार्न सक्दैन भनेर आश्वस्त गर्न सक्ने गिरिजाप्रसाद कोइरालाको पर्सनालिटीले काङ्ग्रेसलाई आज जहाँ छ त्यहाँसम्म पुर्याउनका लागि असाध्यै ठुलो योगदान गरिरहेको छ, मद्दत गरिरहेको छ भन्ने मलाई लाग्छ। अर्को एउटा पक्ष तुलसी अघि दिव्यजीले अब साथीहरूले पनि भन्नुभयो, दिव्यजीले नै बढी भन्नुभयो के अरे गिरिजाप्रसाद कोइरालाले जीवनको पहिलो पद कहिले पाउनुभयो। मान्छे थुप्रै मानिसलाई के लाग्छ, गिरिजाप्रसाद कोइराला जीवनभरि प्रधानमन्त्री हुनुहुन्थ्यो, जीवनभरि सत्तामा हुनुहुन्थ्यो भन्ने लाग्छ। गिरिजाप्रसाद कोइराला सत्ताभन्दा बाहिर हुनुहुन्थ्यो जस्तो लाग्छ मान्छेलाई, धेरैजनालाई। त जीवनको पहिलो पद 67 वर्षको उमेरमा पुगेको छैन। 67 वर्षको उमेरमा पहिलो पटक प्रतिनिधि सभाको सदस्य भएर देशको प्रधानमन्त्री हुनुभयो। त्योभन्दा अगाडि कुनै पनि पदमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
जीवनको 67 वर्षसम्म पदको आकांक्षा नराखिकन पूर्ण रूपमा आफ्नो दाजु बिपी कोइराला जीवित छँदासम्म पूर्ण रूपमा दाजुका प्रति समर्पित भएर गिरिजाप्रसाद कोइराला राजनीति गर्नुभयो। बिपी कोइरालाको हरेक सानोभन्दा सानो काम हेर्ने, उहाँको निर्वाचन क्षेत्र हेर्ने, निर्वाचन क्षेत्र हेर्ने मात्रै होइन, उहाँको श्रीमतीको स्ट्रोकको एक्सिडेन्ट भएर उहाँको मृत्यु हुँदाखेरि उहाँ गिरिजाप्रसाद कोइराला राजासँग डायलग बिपीलाई छुट्याउने कुराको लागि लाग्नु भएको थियो। सुषमा कोइराला बित्नुभएपछि त्यहाँ पुग्ने कुरा उहाँलाई बढी प्राथमिकताको विषय भएन, बिपी कोइराला छुट्याउने डायलगको कुरा प्राथमिकताको विषय हो। बिपी छँदासम्म हामीहरू जयबागेश्वरमा भेट्न जाँदाखेरि म नेपाली जातिको सभापति थिएँ। तल बस्दाखेरि उहाँले के भन्दै रहन्छ, तिमीहरू मेरो के कुरा सुन्छौ, माथि सन्तानजीको कुरा सुन्छौ भने। अनि यसरी पूर्ण समर्पणको भावमा आफ्नो नेतालाई गर्ने मान्छे गिरिजाप्रसाद कोइराला देख्दा अर्को कोही मान्छेले त्यो बेलासम्म 39 सालसम्म 39 सालमा गिरिजाप्रसाद कोइरालाको उमेर 58 वर्ष भइसकेको थियो। 58 वर्षको गिरिजाप्रसाद कोइरालालाई कसैले पनि हेर्दाखेरि यो पनि यत्रो ठुलो मान्छे भएर यत्रो ठुलो योगदान गरेर नेपाललाई गुण लगाएर नेपालको इतिहासमा आफ्नो नाम अङ्कित गरेर अविस्मरणीय रूपमा आफ्नो नाम अङ्कित गरेर बिदा हुनलाई कसरी कल्पना गर्दै थियो। समर्पित भाव, समर्पणको भावबाट काम गरेको मान्छेको रूपमा बढी मान्छे भेट्छ। मलाई भित्रदेखि मनमा एउटा गर्व के आउँछ भने गिरिजाप्रसाद कोइराला बित्नु हुँदाखेरि म मन्त्री थिएँ। क्याबिनेटमा मन्त्रीले तपाईँले लेख्नुपर्छ भनेर भन्नुभएको छ। नेपाली राजनीतिका शिखर पुरुष क्याबिनेटको बैठकमा मैले लेखा, नेपाली राजनीतिका शिखर पुरुषको रूपमा आज उहाँ छिरिनुहुन्छ। गिरिजाप्रसाद कोइराला एउटा समर्पण भावको त्यस अर्थमा भन्यो भने कार्यकर्ताबाट काम गरिराख्दा 67 वर्ष उमेरसम्म एउटा पदको आकांक्षा नराखिकन काम गर्दाखेरि कसले सोचेको थियो कि जाँदाखेरि नेपाली राजनीतिको शिखर पुरुषका रूपमा गिरिजाप्रसाद कोइराला बिदा हुनुहुन्छ भने सोचेको थियो। जाने दिनसम्म उहाँको वरिपरि राजनीति छँदै थियो। माधवजी र झलनाथजीको मिल्दैन थियो। झलनाथजी राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्नेमा हुनुहुन्थ्यो। प्रचण्डहरू हटाइया कारणले अलिकति भौतारिया जस्तो थियो। सुरुमा माधवजीको नेतृत्वमा सरकार भन्दा काठमाडौँ पुरै बन्द गर्ने आन्दोलन गर्नुभयो। त्यसपछि बिस्तारै गिरिजाप्रसाद कोइराला शान्त गर्दै फेरि यही प्रक्रियामा संविधान सभा मार्फत संविधान बनाउने प्रक्रियामै संलग्न गराउनु। बिस्तारै एकातर्फ माधव नेपालजीहरूसँग कुराकानी गरेर बस्नुभएको थियो भने अर्कोतर्फ माधवजीको विरोधमा रहेको त्यही पार्टीको नेता अध्यक्ष झलनाथ खनाल र जसलाई हटाएर माधव नेपालको नेतृत्व सरकार बनाएको थियो पुष्पकमल प्रचण्डलाई उनीहरूसँग उत्तिकै डालो गरेर बसिरहनु भएको थियो। किन मुख्य कुरा उहाँलाई संविधान सभा मार्फत संविधान बनाउने कुरा महत्त्वपूर्ण थियो। जाने बेलासम्म गिरिजाप्रसाद कोइराला क्रियाशील रहनु, सबैको ध्यान उहाँसँग रह्यो र त्यति मात्रै होइन, अहिले हिजो गिरिजाप्रसाद कोइरालालाई अपमानित गर्ने मानिसहरू पनि आज उहाँका प्रति सम्मानको भावबाट मैले यसो गर्न सकिनछु, गिरिजालाई मैले यो गर्नुपर्ने थियो भन्ने कुराहरू गर्दै गर्दछ। त्यो नेपाली काङ्ग्रेसको जीवनमा, नेपालको लोकतान्त्रिक राजनीतिको जीवनमा गिरिजाप्रसाद कोइरालालाई छोडेर जानुभएको अविस्मरणीय योगदान हो। सिम्प्लिसिटीको कुरा गर्नुहुन्छ भने यदि सामान्यभन्दा सामान्य रूपबाट गिरिजाप्रसाद कोइरालाले आफ्नो जीवन बिताउनु कि अभावमा बस्नुभयो जीवनको। पिताजी कृष्णप्रसाद कोइराला छोरा उहाँले राणासँग लडाइँ गर्ने भनेर एउटा स्ट्यान्डमा उभिसकेपछि दुःख पाउनुभयो। सर्वसाधारणको निर्वाचनमा जानु पर्यो, निर्वाचनमा रहँदा गिरिजाबाबु जन्मभयो अनि त्यसपछि निरन्तर रूपमा आन्दोलनमा रहनुभयो। 18 महिना बिचमा सुरुमा 8-9 महिना बिपी कोइराला गृहमन्त्री हुँदाखेरि त्यस पछाडि 18 महिना सरकार पछाडि फेरि उत्तिकै आन्दोलनमा बस्नुभयो। जीवनभर सङ्घर्ष बोकेर बस्नुभयो। पछाडिको मानिसहरूलाई सम्झाएको गिरिजाप्रसाद कोइरालाले सङ्घर्षपूर्ण जीवन कसरी आएको छ।
बस्न सक्नुहुँदै हिँडिहाल्नुहुन्थ्यो, जहिले पनि हिँडिहाल्नुहुन्थ्यो। संगठन गर्ने बाहेक अरू केही थिएन। मैले अर्को नेताका प्रति उत्तिकै सम्मान गर्छु। अझ केही यस्ता कुरा छन् जसका कारणले मेरो असाध्यै ठुलो सम्मान भाव आएको छ कृष्णप्रसाद भट्टराईका प्रति। एउटा प्रसङ्ग मैले उहाँलाई अपमानित गर्न होइन, उहाँप्रतिको सम्मान भावलाई कम गर्नका लागि होइन, धेरै कारण हिजो अवसर मेरो कुनै बेला अलिकति कथन प्रचार छँदाखेरि पनि कृष्णप्रसाद भट्टराईको मैले स्नेह प्राप्त गरेर मानिस हुँ। तर एउटा प्रसङ्ग मैले भन्नु आज उचित लाग्छ। सुरजपुराको काण्डमा जहाँ सेवादेवाको यहाँ ओठ काटिया छ, गिरिजाप्रसाद कोइराला गएको कार्यक्रममा गिरिजाप्रसाद कोइरालामाथि आक्रमण हो। त्यो आक्रमण र अर्को एउटा आक्रमण भन्दा बिचको पिरियड हुन्छ। कचारीमा गिरिजाप्रसाद कोइराला भनेर मनोहरीदामाथि हिर्काएको छु, आफ्नो टाउको फुटेको छ। त्यसरी पञ्चायतले आक्रमण, यो बिचको बेलामा म सम्झिरहेको छु। किशनजीको घरमा बसिरहेको थियौँ, किशनजीसँग कुरा गरेर कसैले भन्यो अब किशनजी गेजराजु दौडिरहनु भएको छ, पञ्चायतलाई समाप्त गर्नु छ, तपाईँ पनि यसै गरी हिँड्नु पऱ्यो भन्यो। किशनजीलाई मैले अपमान गरेर मैले होइन, सम्मान गर्छु। मैले अघि नै पनि भने अप्ठ्यारो बेलामा पनि उहाँसँग मैले स्नेह पाएको मानिस। तर किशनजीले के भन्यो भने म गिर्जाउ जस्तो टाउकोमा डन्डा खान जान्न, उहाँकै भाषामा वीरेन्द्रलाई यहाँ काठमाडौँमा ठिक गर्छु अनि त्यसपछि जान्छु भन्यो। गिरिजाप्रसाद कोइराला निरन्तर जस्तो अप्ठ्यारोभन्दा अप्ठ्यारो दिनमा ठुलोभन्दा ठुलो जोखिम उठाएर पनि लडाइँ गर्नलाई दौडिरहनु हो। आफूले गर्ने कुनै पनि कुर्बानीका लागि, बलिदानका लागि कहिले पछाडि बस्नु भएन, पछाडि सर्नु भएन गिरिजाप्रसाद कोइराला। मलाई लाग्छ आजको काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले निरन्तर क्रियाशीलता र लामो समयसम्म केही नपाइकन काम गर्ने समर्पण भाव र कामको जिम्मेवारी पाएपछि, अघि नै दिव्यजीले भन्नुभयो 3.5 वर्षको काम उहाँ प्रधानमन्त्री छँदाखेरि नेपालको आर्थिक उन्नयनका लागि अहिले पनि एउटा बलियो आधार त्यसरी बनाएर राखेका छ। जिम्मेवारी पाउँदाखेरि धेरै राम्रोसँग जिम्मेवारी पनि सम्पन्न गर्नुभएको छ। प्रधानमन्त्री हुँदाखेरि हेर्नुहोस्, बेलाखेरि निर्वाचन सम्पन्न गर्ने पार्टीलाई क्राइसिस हुँदाखेरि किशनजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर फेरि पार्टीलाई बहुमत दिलाउने, अथवा आफूले के अरे आफ्नो नेतृत्व चुनाव गर्ने चुनावमा असफलता हासिल भएपछि संसदको नेता आफू नभएर शेरबहादुरलाई संसदको नेता बनाउनलाई तयार भएर उहाँलाई सर्वसम्मत नेता बनाउनलाई किशनजी गिर्जाउदैजाको आशीर्वादबाट उहाँ नेता बनाउनु भन्दा असफलता पछाडि मेरो असफलता हो, म होइन अर्को नेता हुन्छ भन्ने कुरा मलाई तयार हुने जिम्मेवारी हुँदाखेरि त्यसै अर्थात् गर्ने र सङ्घर्ष जीवनको अन्तिमसम्म सङ्घर्षलाई लिएर हिँड्ने मान्छे गिरिजाप्रसाद कोइराला। त्यो लेसन, त्यो पाठ, त्यो शिक्षा हामीले नलिने हो भने हामीले काङ्ग्रेसको मूल भन्ने चलन छ चुरो, काङ्ग्रेसको चुरोलाई हामी छोड्छौँ। आज हामीले काङ्ग्रेसको चुरोलाई समात्नलाई अत्यन्त गम्भीरतापूर्वक चिन्तनका साथ चिन्तन गर्नुपर्ने बेला छ। यसकारण कि नेपालमा म चुनाव जितेँ, मभन्दा ठुलो मान्छे कोही होइन, नेपालको संविधान केही होइन, कानुन केही होइन, अदालत केही होइन, संसद केही होइन, संवैधानिक अङ्ग निकायहरू केही होइनन्, प्रदेश र स्थानीय तहका सरकारहरू केही होइनन्, आम नागरिक केही होइन, वैज्ञानिक मै हुँ, डाक्टर मै हुँ, इन्जिनियर मै हुँ, मैले जे भन्नु त्यही नै हुन्छ भनेर हट बोकेका प्रधानमन्त्री हिजो निर्वाचित हुँदा झन्डै 2/3 समर्थनबाट निर्वाचित थिए। आफूलाई जन्म दिने संसदका प्रति विश्वास नगरेर, आफूले बनाएको संविधानका प्रति विश्वास नगरेर त्यो 2/3 बनाउने गठबन्धनबाट बनेको एउटै पार्टी बनेको पार्टी फेरि विभक्त रूपमा पुर्याउने अनि बाँकी रहेको एमालेमा पनि एउटा एमाले नभएर एउटा पनि नरहेको दुईटा पनि हुन नसकेको रूपमा पुर्याउने अनि यस्तो बेलामा संसदको विश्वास पूर्ण रूपमा गुमाइसकेको छ। आज उहाँसँग संसदको बहुमत छैन। एकछिन सबैले हरेक सांसदले प्रतिनिधि सभाको सदस्यले विवेक मत हाल्छ कुन पार्टीको उद्देश्यले पर मत हाल्न जाने भने उहाँसँग 60 मत नरहने अवस्था छ। गोप्य मतदान गरौँ, आफ्नो विवेकको मत हाल्न पाउँछ भने 60 मत हुने अवस्था प्रधानमन्त्री। त्यसरी महिमत हिँडेको प्रधानमन्त्रीलाई विधिको शासन, लोकतान्त्रिक उत्तरदायित्व, नेपालको संविधानको व्यवस्थाभित्र बाँधेर राख्नु छ, बाँधछाप गर्नु छ, नियन्त्रण गर्नु छ।
उहाँले भत्काउन खोजेको संविधानलाई अदालतका कारणले जोगिने एउटा बाटो बनाएको छ। तर पनि अहिले पनि यसरी जनताको सभाको विश्वास गुमाइसकेको, आफ्नो पार्टीको विश्वास गुमाइसकेको, हिजो निर्वाचनको बेलाको गठबन्धनको विश्वास गुमाइसकेको मानिसलाई विदा गरेर साँच्चै अर्थमा यो चुनौतीलाई सामना गरेर एउटा ठुलो अवसर सृजना गर्न सकिन्छ। चुनौतीको पहाड जति ठुलो छ, अवसर जति नै ठुलो छ। त्यो अवसरलाई नेतृत्व गर्नुपर्ने नेपाली काङ्ग्रेसको हातमा जिम्मेवारी छ। त्यो जिम्मेवारी विजयप्रसाद कोइराला जस्तो सङ्घर्षशील, क्रान्तिकारी, समर्पणको भाव भएको नेता, निरन्तर क्रियाशीलता भएको नेता र जिम्मेवारीमा जुनसुकै बेला पनि जस्तोसुकै जिम्मेवारी तयार भएर निकाल्न सक्ने एउटा गतिशील सोच भएको नेता, जीवनबाट, सङ्घर्षबाट, उहाँको नेतृत्वबाट हामीले प्रेरणा लिन सक्छौँ। र त्यो प्रेरणा लिन सक्यौँ भने अहिलेको चुनौती रहँदैन, अवसरका रूपमा रूपान्तरित हुन्छ। नेपाली काङ्ग्रेसका सबैभन्दा ठुला नेतादेखि सबैभन्दा सानो कार्यकर्तासम्मले मनन गर्नुपर्ने कुरा यही हो भन्ने मलाई लाग्छ। त्यो गर्न सक्यौँ भने साँच्चै अर्थमा विजयप्रसाद कोइरालाप्रति हाम्रो श्रद्धाञ्जली हुनेछ। उहाँले देखाएको बाटो, उहाँले बनाएको संविधान, उहाँले नेतृत्व गरेको नेपालमा हामी उहाँले सुरु गरेको समृद्धिको अभियानलाई पनि अगाडि बढाउन सक्छौँ। उहाँले सुरु गरेको जनताले आफ्ना प्रतिनिधि मार्फत बनाएको संविधानबाट शासित हुने बाटोमा पनि हामी अगाडि बढ्छौँ। र नेपालमा साँच्चै अर्थमा भने लोकतन्त्रवादी बाहेक अरू कसैलाई पनि नेपाली जनताले विकल्प नमान्ने राजनीतिक व्यवस्था पनि स्थापना गर्न सक्छौँ। त्यो काम गरौँ। त्यो काम गर्ने अभिप्रेरणा प्राप्त होस्। आजको दिनबाट 11 स्मृति दिवसका दिनमा म यही गम्भीर रूपमा मेरो पार्टीको 1 नम्बर नेतादेखि मेरो पार्टीका 10 लाख क्रियाशील सदस्य सबैमा त्यही अनुरोध गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।